आज हामी 10 करोड क्लबका फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यी फिल्महरूमध्ये कुन फिल्मले सबैभन्दा पहिला 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ सबैभन्दा पहिला 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने नेपाली कथानक चलचित्र कोहिनूर फिल्मबाट। यो फिल्म 2014 देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो भने कोहिनूर फिल्म पहिलो फिल्म रहेको छ जुन फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। कोहिनूर फिल्ममा मुख्य भूमिका देख्न सक्छौँ श्रीकृष्ण श्रेष्ठ त्यसै गरी श्वेता खड्कालाई। यो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर गीत सङ्गीत कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै त्यतिखेर रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्दै आफ्नो नाम एक नम्बरमा लेख्न पनि सफल भएको थियो भने सबैभन्दा पहिला 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने फिल्ममा आफ्नो नाम एक नम्बरमा लेख्न सफल भएको थियो नेपाली कथानक चलचित्र कोहिनूर फिल्मले। कोहिनूर फिल्म यतिखेर युट्युबमा पनि आइसकेको छ। युट्युबको दर्शकबिनहरूले पनि कोहिनूर फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी अब चर्चा गरौँ छक्का पन्जा फिल्मको बारेमा। छक्का पन्जा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने छक्का पन्जा फिल्मलाई दिपाश्री निरोलाले डाइरेक्सन गरेको भने उक्त फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्थ्यौँ दिपराज गिरी, केदार घिमिरे, जिदु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने छक्का पन्जा फिल्म कमेडीमा आधारित रहेको थियो र त्यतिखेर छक्का पन्जा फिल्मले सबै रेकर्डहरू ब्रेक गर्दै आफ्नो नाम एक नम्बरमा लेख्न पनि सफल भएको थियो। छक्का पन्जा फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कमेडी पार्ट त्यसै गरी गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो भने छक्का पन्जा फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो र त्यतिखेर छक्का पन्जा फिल्मले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर टुपर हिट साबित भएको थियो र त्यतिखेर रिलिज भएको सबै फिल्महरूको रेकर्ड ब्रेक गर्न पनि सफल भएको थियो। छक्का पन्जा फिल्मको गीत सङ्गीतले युट्युबमा पनि धुम मचाउन सफल भएको थियो। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। त्यसै गरी अब चर्चा गरौँ छक्का पन्जा 2 फिल्मको बारेमा। छक्का पन्जा 2 पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर छक्का पन्जा 2 पनि एकदमै राम्रो रेकर्ड राख्न सफल भएको थियो। छक्का पन्जा 2 फिल्मलाई दिपाश्री निरोलाले डाइरेक्सन गरेको भने उक्त फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ दिवराज गिरी, केदार घिमिरे, जिदु नेपाल, स्वस्तिमा खड्का, बुद्धि तामाङ, प्रियङ्का कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने छक्का पन्जा 2 फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर छक्का पन्जा 2 फिल्मले 14 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। यतिखेर छक्का पन्जा 2 फिल्म युट्युबमा पनि आइसकेको छ। युट्युबमा पनि छोटो समयमै 1 करोडभन्दा बढी भ्युज प्राप्त गर्दै एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ नेपाली कथानक चलचित्र छक्का पन्जा 2 फिल्मले। अब चर्चा गरौँ शत्रुघ्न फिल्मको बारेमा। शत्रुघ्न फिल्म 2074 देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। शत्रुघ्न फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्थ्यौँ हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दिपाश्री निरोला, दिवराज गिरी, पल शाह, आँचल शर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि त्यतिखेर शत्रुघ्न फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो।
त्यसै गरी 17 गते फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो भने पछिल्लो समय दर्शकबिनहरू 17 गते फिल्म युट्युबमा कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। अब 17 गते फिल्म युट्युबमा पनि चाँडै नै आउने देखिरहेको छ। 17 गते फिल्मले त्यतिखेर 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसै गरी अब चर्चा गरौँ छक्का पन्जा 3 फिल्मको बारेमा। छक्का पन्जा 3 फिल्म आजभन्दा एक वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो भने छक्का पन्जा 3 फिल्मले अहिलेसम्म रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्दै आफ्नो नाम एक नम्बरमा लेख्न पनि सफल भएको थियो। छक्का पन्जा 3 फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दिव्यराज गिरी, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने छक्का पन्जा 3 फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीतलाई एकदमै धेरै मन पराउनु भएको थियो भने कमेडी पार्टलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि छक्का पन्जा 3 फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। यतिखेर छक्का पन्जा 3 फिल्मलाई युट्युबमा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। तर यो फिल्म हेर्नको लागि दर्शकबिनहरूले कम्तीमा पनि 1-1.5 वर्ष कुर्न पर्ने देखिरहेको छ। छक्का पन्जा 3 फिल्मले त्यतिखेर 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। त्यसै गरी चर्चा गरौँ गत वर्ष रिलिज भएर सुपरहिट साबित भएको एमएर हजुर 3 फिल्मको बारेमा। एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। एमएर हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको पनि यस फिल्ममा मुख्य भूमिकामा देख्न सक्छौँ मेगा स्टार अनमोल केसी, त्यसै गरी नवनायिका सुहाना थापालाई। एमएर हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले नेपाल र नेपाल बाहिर गरेर 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। अब चर्चा गरौँ कबड्डी 3 फिल्मको बारेमा। कबड्डी 3 फिल्म यही वर्षको असोज 3 गते देशभर रिलिज भएर सुपरहिट साबित भइसकेको छ। अझ पनि कबड्डी 3 फिल्म थुप्रै हलहरूमा रिलिज भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने कबड्डी 3 फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 15.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर टुपर हिट साबित भइसकेको छ। र यो फिल्मले थुप्रै रेकर्डहरू ब्रेक गर्न पनि सफल भइसकेको छ। अब चर्चा गरौँ 6 माया छपक्कै फिल्मको बारेमा। 6 माया छपक्कै फिल्म यही वर्षको असोज 24 गते देशभर रिलिज भइरहेको छ भने यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि पनि 6 माया छपक्कै फिल्मले देशभर हाउसफुल गर्न सफल भइरहेको छ। 6 माया छपक्कै फिल्मलाई डाइरेक्सन गरेका छन् दिवेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दिव्यराज गिरी, केदार घिमिरे, जितु नेपाल, केके अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। 6 माया छपक्कै फिल्मले अझ पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ। हालको दिनसम्म आइपुग्दाखेरि 6 माया छपक्कै फिल्मले 12.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु।
10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल यी फिल्महरूमध्ये हजुरहरूले कुन फिल्म हेर्नुभएको छ, कुन फिल्म हजुरहरूलाई एकदमै धेरै मन परेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।